नमस्कार, मेरो नाम चाहे विनोद कुमार मुखिया हो। म चाहे इन्डियाबाट एचए गरेको छु, ओम स्टर्लिङ ग्लोबल युनिभर्सिटीबाट। अनि त्यहाँबाट पास भएर नेपालमा आउँदा अनि लाइसेन्सको तयारी त गर्नुपर्छ। अनि मैले सोधेँ साथीहरूसित, मतलब राम्रो को छ कुन इन्स्टिट्युट। अनि मेरो साथीले भन्नुभयो कि जेनिथ इन्स्टिट्युटबाट मैले पनि गरेको छु, अनि त्यहाँ राम्रो पढाइ हुन्छ, अनि त्यहाँबाट पास गरेको छु। अनि मैले यता आएर क्लास जोइन गरेँ, अनि क्लास जोइन गरेपछि सरहरूले राम्रोसित क्लास लिनुहुन्छ। अनि सबै दिन मतलब 50-30 क्वेसन दिन्छ क्लास, डेली क्लास। अनि गुगल फर्ममा पनि 100-150 डेली त्यो आउँछ। अनि सटरडेको पनि मतलब 100-100 एक्जाम लिनुहुन्छ यताबाट। अनि जो समस्या मतलब डाउट हुन्छ नि, त्यो सबै मतलब सरले भन्नुहुन्छ कि मेरो वाट्सएप चाहे भाइबरमा मतलब त्यो मेसेज गर कि कुन क्वेसन डाउट छ, अनि त्यसलाई सल्भ गरिदिन्छ सरले। अनि मैले त्यो यसपालि दिएछु एक्जाम, अनि मेरो पनि राम्रोसित भइसकेको छ। अनि मेरो फ्रेन्डहरू क्लासमेट थियो, त्योहरू पनि राम्रोसित मतलब पास गरेछ। अनि यतिकै भन्न चाहन्छु कि मतलब यो राम्रो छ, यो जेनिथ इन्स्टिट्युट। अनि सबैलाई धन्यवाद दिन चाहन्छु, हजुरहरू पनि यता आउनु अनि त्यो क्लास गर्नु। ल, धन्यवाद।